दर्शकबिन नमस्कार एयर होस्टेस बन्नको लागि के गर्नुपर्छ कसरी बन्न सकिन्छ कति खर्च लाग्छ कस्ता विद्यार्थीले पढ्न पाउँछन् एयर होस्टेस कति पढेको हुनुपर्छ कुन सब्जेक्ट पढेको हुनुपर्छ यसको तालिम कहाँ गर्नुपर्छ र मासिक कति कमाउन सकिन्छ यसको बारेमा सम्पूर्ण जानकारी दिँदैछौँ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई कस्तो लाग्छ तपाईँको मनमा लागेको कुरा कमेन्ट गर्न पनि नबिर्सिनुहोला विमान परिचालिका अर्थात् एयर होस्टेस आफैमा लोभलाग्दो पेसा हो यो आकाशमा सार गर्ने यो पेसा जति रोमाञ्चक छ उत्तिकै जिम्मेवार पनि छ अर्को आकर्षक कुरा त के छ भने छेन छेनमा विभिन्न हावापानी अनुभव गर्न सकिने भिन्न भूगोल टेक्न पाइने त्यसमाथि उचित सेवा सुविधा त छँदैछ यस्तो पेसा कसले अपनाउन सक्छ त के कस्ता योग्यता चाहिन्छ कहाँ तालिम लिने कति खर्च लाग्छ वायु सेवामा यस्ता जनशक्तिको माग कति छ परिश्रमी कति पाइन्छ सबैले यसको चासो हुनसक्छ एयर होस्टेसका लागि सीमित अवधिको तालिम लिए पुग्छ खर्च पनि धेरै लाग्दैन काठमाडौँमा केही यस्ता इन्स्टिच्युट छन् जहाँ एयर होस्टेस सम्बन्धी तालिम लिन सकिन्छ देशभरमा यस्तो इन्स्टिच्युट दर्जन हडारीमा छन् काठमाडौँमा 7 चितवन पोखरा र बुटवलमा 1-1 इन्स्टिच्युट सञ्चालनमा आइरहेका छन् एयर होस्टेस बन्नका लागि केही शारीरिक मापदण्ड त अवश्य चाहिन्छ नै हेर्दा छरितो आकर्षक शालीन र आत्मविश्वासी हुनु जरुरी हुन्छ यस्तो व्यक्तित्व कसरी बनाउने तालिममा सिकाइन्छ यस अन्तर्गतको कोर्समा यात्रुको सत्कार हेरचाह गर्ने कुन सूचना कसरी प्रवाह गर्ने कुरामा अभ्यास गराइन्छ त्यससँगै आपतकालीन अवस्थामा विमानभित्रका यात्रुलाई कसरी सम्हाल्ने असहज परिस्थितिलाई कसरी सामान्य बनाउने उनीहरूमा यसको ज्ञान हुनुपर्छ यो कोर्स महिला पुरुष दुवैले गर्न सक्छन् महिलालाई एयर होस्टेस भनिन्छ भने पुरुषलाई फ्लाइट स्टेवार्ड भनिन्छ नेपाल एयर होस्टेस एकाडेमीका अध्यक्ष प्रदीप राजवन्तले भन्छन् एयर होस्टेस कोर्स कम खर्चिलो छोटो समय भएकोले यो क्षेत्रमा 100% रोजगारी पाइने बताउँछन् एयर होस्टेसप्रति अहिले युवकको लगाव र झुकाव बढ्दै गएको छ यसको एकमात्र कारण समयमा काम पाइने छोटो समय अवधिको र कम खर्चिलो हुनु नै हो एयर होस्टेस प्लस टू पढेका विद्यार्थीले पढ्न पाउँछन् यसमा यो नै विषय पढेको हुनुपर्छ भन्ने हुँदैन जुनसुकै विषय पढेकाले पनि यो कोर्स पढ्न पाउँछन् खर्च भने कति लाग्छ वन्तका अनुसार यो कोर्स पढ्न 3-6 महिनासम्म लाग्छ उनी कहाँ यो कोर्स गर्न 50,000 रुपियाँ लाग्छ ड्रेस र कापी किताब यसै शुल्कमा समावेश गरिएको हुन्छ यात्रु विमानमा चढ्दादेखि ओलिँदासम्मको सत्कार नै विमानको पहिचान हो यात्रुको सत्कार गर्नु सहजता प्रदान गर्नु नै एयर होस्टेसको काम हो उनी भन्छन् कस्ता विद्यार्थीले पढ्न पाउँछन् जुनसुकै विषयमा प्लस टू उत्तीर्ण गरेको महिलाको उचाइ 5'2" र पुरुषको 5'7" हुनुपर्नेछ उमेर 18-28 ननागेको हुनुपर्नेछ अन्तर्राष्ट्रिय उडानका लागि पौडी खेल्न जानेको हुनुपर्छ अङ्ग्रेजी भाषामा दखल भएको अर्थात् अङ्ग्रेजी भाषा जानेको हुनुपर्छ दैनिक औषधि सेवन गर्नु नपर्ने देखिने स्थानमा ट्याटु नहानेको हुनुपर्छ शारीरिक र मानसिक रूपमा सुन्दर र आकर्षक हुनुपर्ने हुन्छ पढ्नुपर्ने विषयहरू विमानको इतिहास र प्रकार यात्रु सुरक्षा यात्रु सत्कार फायर फाइटिङ ड्रेस र मेकअप फुड सर्भिस प्राथमिक उपचार विधि व्यक्तित्व विकास आत्मरक्षा काम पाउने क्षेत्र विमानस्थल विमान कम्पनी एयरपोर्ट लन्च ग्राउन्ड होस्टेस गर्नुपर्ने काम यात्रुको सत्कार गर्ने यात्रुको सुरक्षाको अनुभूति दिलाउने यात्रुको कमान्ड लिने यात्रुले अप्ठ्यारो समयमा सान्त्वना दिने सूचना प्रवाह गर्ने मौसम सम्बन्धी जानकारी दिने परिचय पत्र चेक जाँच गर्ने मासिक कमाइ भने कति हुन्छ वन्तका अनुसार राष्ट्रिय उडानमा मासिक न्यूनतम 30,000-80,000 कमाइ हुन्छ भने अन्तर्राष्ट्रिय उडानमा मासिक 1,00,000-2,00,000 रुपियाँसम्म कमाइ हुन्छ एयर होस्टेसलाई नेपालमा मात्रै नभई विदेशमा समेत रोजगारीको अवसर रहेको उनी बताउँछन् विदेशी विमानमा समेत नेपाली एयर होस्टेसको काम गर्ने अवसर पाउँछन् उनका अनुसार नेपालबाट एयर एसिया कतार एयरलाइन्स
दुबईको रिमिटेन्स फ्लाइट, फ्लाइट दुबई र सिङ्गापुर फ्लाइट आदिमा नेपाली एयर होस्टेसको रोजगारीको अवसर पाइरहेका छन्। विदेशी विमान कम्पनीले नेपालबाट रोजगारीका लागि विमान परिचारिका लैजाँदा उनीहरूको इमान्दारिता, सहनशीलता, मिलनसार, आकर्षक दक्ष मानसिक र शारीरिक स्वास्थ्यलाई प्राथमिकतामा राख्ने गरिएको बताउँछन्। हरेक विमानमा स्टाफ नर्स हुनुपर्ने। विमान हवाई अल्टिच्युटमा उड्दा कुनै यात्रु मूर्छा पर्न सक्ने हुँदा त्यसका लागि अहिले हरेक विमानमा स्टाफ नर्स राख्ने चलन रहेको छ। कुनै यात्रुलाई स्वास्थ्य सम्बन्धी समस्या आएमा र मूर्छा परेमा यात्रुको स्वास्थ्यका लागि विमानमा स्टाफ नर्स राख्ने गरिएको उनी तर्क गर्छन्। देश विदेश घुम्न र नयाँ नयाँ ठाउँ हेर्न पाइने भएकाले एयर होस्टेसमा युवाहरूको आकर्षक बढ्दो छ। एयर होस्टेस व्यावहारिक, शारीरिक, मानसिक रूपमा स्वस्थ र ब्युटी बिट ब्रेन हुनुपर्छ। तपाईँले कस्तो लाग्यो भिडियो? तपाईँले जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न भने नबिर्सनुहोला। धन्यवाद।